नमस्कार, यो विशेष संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा स्वागत छ। म सरू सिंह थापा। गत जेठ 10 गते जाजरकोटको भेरी नगरपालिका राणा गाउँका 21 वर्षीय नवराज विक आफ्ना 18 जना साथी सहित पश्चिम रुकुमको चौर जहारी नगरपालिका 8 सोतिकी 17 वर्षीय मल्ल थर्की एक किशोरीलाई भगाउन भने उनकै गाउँ सोती पुगेका थिए। 3 वर्षदेखि प्रेम सम्बन्धमा रहेका कथित दलित समुदायका नवराज र ठकुरी समुदायकी ती किशोरीको जात नमिले पनि उनीहरू विवाह बन्धनमा बाँधिन चाहन्थे। त्यसैले नवराज आफ्ना साथीहरूलाई लिएर दुलही ल्याउन चौर जहारी गएका थिए। तर उनी न दुलही ल्याए न घर नै फर्के। बरु यो जीवनमा कहिल्यै नफर्कने गरी नवराज सहित 6 जना सदाका लागि अस्ताए, जुन नरसंहार समाजमा स्थापित जातीय विभेदको मूल परिणाम बन्न पुग्यो। घटनाका खलनायक पात्रको रूपमा उडाध्यक्ष सहित गाउँका व्यक्ति बने। यो 8 महिनासम्म पनि पीडितले न्याय पाउन सकिराखेका छैनन्। नेपालको संविधानको धारा 24 ले जातीय छुवाछुतलाई दण्डनीय भनेको छ भने धारा 18 ले समानताको हकको व्याख्या गरेको छ। तर पनि जातकै आधारमा किन ज्यान गुमाउनु परेको छ? सोती नरसंहार कसरी भएको थियो? पीडितले न्याय कहिले र कसरी पाउँछन्? यी समाजका गलत प्रथा कहिले र कसरी अन्त्य हुन्छन् भनेर आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग संवादका लागि हुनुहुन्छ सांसद प्रकाश रसाइली स्नेही। उहाँ सोही घटनाको संसदीय समितिको सदस्य हुनुहुन्थ्यो, जुन समितिले प्रतिवेदन पनि बुझाइसकेको छ। अर्को वक्ता हुनुहुन्छ पीडितको पक्षमा मुद्दा लड्नुभएका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। त्यसैगरी नेपाल राष्ट्रिय दलित समाज कल्याण संगठनका राष्ट्रिय अध्यक्ष त्रिलोक चन्द्र विश्वास विक। उहाँहरू सबैजना घटनास्थल पुगेका व्यक्ति हुनुहुन्छ। आजको हाम्रो संवादलाई नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ, मिडिया एडभोकेसी ग्रुप FCA र EU को संयुक्त आवाज मार्फत यो विशेष संवाद तयार पारिएको छ। स्वागत छ यहाँहरू तिनैजनालाई। धन्यवाद। धन्यवाद। सबैभन्दा पहिले हामी त्रिलोकजीबाट संवादको शुभारम्भ गरौँ। जेठ 10 गते जुन घटना घट्यो, तपाईँ 24 गते सोही ठाउँमा पुग्नुभयो। सबैभन्दा पहिले त्यो घटनास्थलमा पुगिसके पछाडि त्यहाँको वस्तुस्थिति के थियो, कस्तो देख्नुभयो, त्यहाँबाट सुरु गरौँ। धन्यवाद। विशेष गरेर चाहिँ अब यो घटना अति नै क्रूर, आततायी र चाहिँ एउटा पाशविक रूपमा चाहिँ भएको हत्या, सामूहिक हत्या, एउटा नरसंहार घटना थियो र हामी अब त्यो सुन्दा स्तब्ध भयौँ। र जुन 10 गते बेलुका 5:30 बजेदेखि यो घटना त्यहाँ घट्न सुरु भएको रहेछ। र त्यसपछि हामी अब यो बहुत यसले गर्दाखेरि एउटा मानवताको एउटा ठुलो अपराध भयो। यसले चाहिँ अब यो मानवतालाई नै, मानवताको चाहिँ जुन अधिकार हो, मानव अधिकार, त्यसलाई समाप्त गर्यो। अनि त्यहाँ वास्तविक भएको के रहेछ भने, जो नवराजको प्रेमिका थिइन् सुषमा मुल्ला, र नवराजको प्रेमिका र नवराज बीचको प्रेम सम्बन्ध यो 1.5 वर्ष अगाडिको नै प्रेम सम्बन्ध रहेछ। र त्यो प्रेम सम्बन्धबाट उनी नवराज विकको घरमा आउने, खाने, बस्ने, सुत्ने र विभिन्न मेलामा पनि जाने र त्यसरी चाहिँ आवत जावत भएको रहेछ। र नवराज को आन्टीको छोराको घरमा बर्थडेको दिनमा पनि आएर नवराजको घरमा बसेको कुरा बुझियो। जुन कुरा आमाले पनि पटक पटक भन्नुभएको छ। हो, आमाले भन्नुभएको छ र त्यहाँको छिमेक सबैलाई थाहा छ र उहाँहरूको सम्बन्ध राम्रो रहेछ। र उहाँ भलिबल खेल्न जाँदाखेरि चौरजारीमा, त्यहाँ कम्पिटिसनमा जाँदाखेरि केटी चौरजारीमै बसेर पढ्ने हुँदा 2 जनाको चिनाजान भयो र उनी बेस्ट प्लेयर र अब र त्यहाँ चाहिँ अब उनको आँखा पर्यो अब र 2 जनाको प्रेम सम्बन्ध सुरुवात भएको रहेछ। र त्यसपछि अनि उहाँहरू आवजात भइरहेपछि नवराज उहाँ केटीको घरमा पनि जानुभएको रहेछ। र त्यहाँ केटीको घरमा जाँदाखेरि जुन चैतको 12 गते जुन नवराजको उसमा चाहिँ केटी आएर त्यहाँ बसेर गइन्। अनि त्यसपछि नवराज केटीको घरमा वैशाखको कति 15 गते
त्यहाँ जानुभएको रहेछ। जाँदाखेरि नवराजलाई अनि चाहिँ त्यहाँ बुवा आमाले सबैले देखेर अनि सोधेर किन आएको भनेपछि अब यहाँ सुषमालाई भेट्न आएको भनेपछि अनि त्यहाँनिरबाट चाहिँ संवाद सुरु भयो। भएपछि अनि अब यो केटा आएको छ अब यो सुषमाको विषयलाई कुरा लिएर भनेपछि अनि त्यहाँनिर जो वडा अध्यक्ष डम्बरबहादुर मल्ल वडा अध्यक्ष डम्बरबहादुर मल्ललाई त्यहाँ बोलाइएको रहेछ। बोलाएपछि नवराजलाई अनि त्यहाँ कुटपिट पनि भएछ र कुटपिट गरेर प्रहरीको जिम्मा चौरझारी प्रहरीको जिम्मा लगाएर त्यहाँ थुनामा एक रात राखेपछि अनि आमालाई फोन गरेर बोलाएर अर्को दिनको कुरा यो हो अर्को त्यो घटना घट्नुभन्दा अगाडिको कुरा मैले चाहिँ यहाँहरूलाई भन्दैछु। र त्यो चाहिँ उहाँलाई चाहिँ अनि त्यहाँ थुनेर पठाइदिएपछि नवराजलाई आमाले जिम्मा लिएर अनि जाजरकोट लिएर जानुहुन्छ। त्यो वैशाखको घटना हो। अनि त्यसपछि नवराज घर आउँछन्। घर आएपछि फेरि जेठको 9 गते फेरि नवराजलाई फोन आएछ। फोन आएपछि अनि रातको त्यही 9-10 बजे उहाँको आमासँग हामीले बुझेका थियौँ नवराजको आमा उहाँले फोन कोठामा फोन गर्दाखेरि अब उहाँको त्यो घरमा कोठामा फोन गर्दाखेरि पनि बाहिर सुनिन्छ किनभने गाउँघरको कोठाहरू अब चरहरू हुन्छ। अनि त्यसपछि त्यहाँनिर कुरा हुँदाखेरि उहाँको भनाइ के छ भने नवराजसँग कुरा भयो, सुषमाले फोन गरेको थियो र ल मलाई यहाँ चाहिँ अर्कोसँग विवाह गर्ने कुरा भइकन चलिरहेको छ, तिमी मलाई लिन आउनु भन्दाखेरि हुन्छ म भोलि आउँछु नि त भनेर एक्लैमा आउँछु भनेपछि अनि नवराजले त्यसो भन्दा फेरि सुषमाले होइन एक्लै नआऊ, कम्ती भनेको चाहिँ 12-15 जना लिएर आउनु भनेपछि अनि नवराजले होइन पर्दैन किन त्यत्रो चाहिँ लिने भनेर भन्दाखेरि हामी 1-2 जना साथी मात्र भएर आउँछु भनेर भन्दाखेरि हुँदैन भनेर भनेपछि अनि नवराजले त्यो कुरा चाहिँ आमाले सुन्नुभएको रहेछ। अनि त्यो कुरा आमाले सुनेपछि अनि त्यतिकै भयो। अनि आमासँग त होइन केही होइन भन्ने कुरा भयो केटाले। तर अनि केटाले नवराजले चाहिँ के गरेछन् भने आफ्ना लुगाहरू सबै साथीलाई चाहिँ साथीको ब्यागमा पास गरेर अनि 10 गते जाने प्लान उनीहरूको गराइसकेको रहेछन् र सबैतिरबाट साथीहरूलाई पनि खबर गरेर उनीहरू 18 जना साथीहरू अनि केटीलाई लिन जाने। अब त्यहाँ 12 जना जो घाइतेहरू छन्, 6 जना त मृत्यु नै भयो, 12 जना घाइतेहरूलाई पनि हामी एक भेटेर सबैसँग चाहिँ संवाद गर्दाखेरि उहाँहरूको भनाइ के छ भने हामीलाई सबै नवराज दाइको हामी बेहुली लिन गएको, हामीलाई त जाउँ आज बेहुली लिने हामी केटी लिन जाने हो भनेपछि हामी बेहुली लिन भनेर गएका हौँ। र हामी घरमा जब हामी चाहिँ त्यो घरमा पुगेका थियौँ, पुग्दा बित्तिकै अनि आमा त्यहाँ आँगनबाट हामी घरको बाटो तल आँगन घर माथि रहेछ अनि त्यहाँ बाटोमा देख्दा बित्तिकै हामीलाई उहाँले नवराजलाई चिन्नुभयो। अनि त्यसपछि यो फेरि आयो यो डुम, यसलाई चाहिँ आज म नमारी छोड्दैन, अस्तिको चोडले पुगेन भनेर चाहिँ अनि उहाँले चाहिँ अब त्यस्तो भनेर सबलाई फोन गर्न लाग्नु भएछ सुरुमा, गाउँ नै उल्टेर आयो। अनि त्यसपछि चाहिँ अनि सबै पहिला उहाँले श्रीमानलाई फोन गरिदिनु भएछ अनि त्यसपछि फेरि वडा अध्यक्ष डम्बरबहादुर मल्ललाई गर्नुभयो। गरेपछि अनि सबै उहाँहरूको चाहिँ डिजाइनमा सबै गाउँले नै आएर अनि उनीहरू त्यसपछि त्यो कुरा त्यहाँनिर चाहिँ आमाले त्यसो भनेपछि त्यो सबै केटाहरू फेरि होइन यस्तो कुरा गर्दा गर्दै हामी के को बेहुली लिने, जाउँ फर्क्यौँ घरै जाउँ भनेर उनीहरू सबै फर्किएर झन्डै 3-4 किलोमिटर तलको ढुङ्गामा आएर बसेको बेलामा अनि तुरुन्तै गाउँलेहरू सबै 100 जाइ लाग्न भन्दा बढी चाहिँ गाउँले आएर घेराहाले। त्यहाँदेखि त्यस पछाडि जुन त्यो घटना घट्यो हामी त्यसमा त आउँला। हजुर, तर तपाईँ ठ्याक्क जसरी पुग्नुभयो त्यति बेलाको त्यो गाउँको परिदृश्य चाहिँ कस्तो थियो? त्यसको अति नै कहाली लाग्दो चाहिँ परिदृश्य थियो जहाँ शोकमग्न जाजरकोट नै अति शोकमग्न थियो। अब पीडितका जो मृतकका चाहिँ परिवारहरू सबै अब त्यहाँ रात दिन रोएर खाना नखाएर अति विलापका साथ बसेको अवस्था देखिएको थियो। र त्यो हुँदाखेरि चाहिँ अब त्यहाँनिर चाहिँ एउटा यस्तो भनौँ एउटा यस्तो किसिमको चाहिँ अवस्था थियो कि त्यहाँ हामी मानवले कल्पना पनि गर्न नसक्ने। तपाईहरु वर्णन गर्न सक्नुहुन्न। म तपाईसँग आउँछु। अब म प्रकाशतिर जान चाहन्छु। जुन घटनामा संसदीय समिति पनि बनेको छ र तपाईँ पनि त्यो समितिको सदस्य हुनुहुन्थ्यो, तपाईँ पनि त्यहाँ पुग्नुभयो र प्रतिवेदन पनि बुझाइसक्नु भएको थियो। खास के रहेछ यो घटना? के प्रतिवेदन लिएर बुझाउनु भयो तपाईँहरूले सभामुखलाई? होइन, हामीले अब प्रतिवेदन त तपाईँले देखिहाल्नुभयो, प्रतिवेदन धेरै लामो नै छ। तर जिस्टमा यस प्रतिवेदनको निष्कर्ष के हो भने जातीय विभेदका कारण, जातीय प्रेम सम्बन्ध हुँदै जातीय विभेदका कारण अपराध घट्यो, जातीय विभेदका कारण भएको सामूहिक हत्या भनेर हामीले यसलाई जिस्टमा चाहिँ भन्दा त्यसरी भनेका छौँ। अब मतलब यो घटना हुनुका पछाडि धेरै कारणहरू के छन् भने
नेपालका 70 वर्षको इतिहासमा हामीले 7वटा संविधानको अनुभव गर्यौँ। जति नेपालका संवैधानिक इतिहासको ऐतिहासिक ब्याकग्राउन्ड पृष्ठभूमि छ त्यति नेपालको दलित आन्दोलनको पृष्ठभूमि छ। मलाई कहिलेकाहीँ कस्तो आफैलाई पनि के अनुभूति हुन्छ भने यो शान्तिपूर्ण आन्दोलन होस् कि सशस्त्र विद्रोह होस्, सशस्त्र विद्रोह र शान्तिपूर्ण आन्दोलनका बेला त्यो समुदायका मुद्दा पनि ती राजनीतिक शक्तिहरूका प्रमुख मुद्दा बन्ने र सशस्त्र विद्रोह र शान्तिपूर्ण आन्दोलनमा पनि त्यो समुदायलाई आन्दोलन हो त सशस्त्र विद्रोहको अग्रमोर्चामा प्रयोग गर्ने। जब राज्य सत्ताको नजिक पुगिन्छ, जब चाहे त्यो विद्रोह होस् चाहे शान्तिपूर्ण आन्दोलन सम्पन्न भइसकेपछि राज्य सत्ताको नेतृत्व गरिरहेका समुदाय र राजनीतिक शक्तिहरू ती समुदायका मुद्दाहरूलाई जहाँको त्यही छोड्ने, ओझेलमा पार्दिन्छ। अहिलेको घटना पनि अहिले पनि हामी तपाईँले भने जस्तै यो जुन जातीय छुवाछुतलाई हामी कानुनी रूपमा कसरी व्यवस्थापन गऱ्यौँ संविधान जारी गर्दै गर्दा भनेर जुन फन्डामेन्टल कुरा यहाँले देखाउन खोज्दै हुनुहुन्छ, अहिले पनि हामी जुन समानताको हक र जातीय छुवाछुतको कुरालाई हामी जसरी संविधानमा समावेश गरेका छौँ तर समाजमा यस्ता घटनाहरू त रोकिएका छैनन्, बरु एकपछि अर्को गर्दै देखिराखेका छन्। अन्ततगत यसपटकको घटनालाई चाहिँ तपाईँ कसरी हेर्नुभयो? होइन, अब त्यही दिन घटना घट्यो। 10 गते रुकुम चौरझारीमा, 12 गते अर्को त्यहाँ अङ्गिरापासीको पहिला प्रेम सम्बन्ध भयो, त्यसपछि विवाह गरियो, बलात्कार गरियो, हत्या गरियो। त्यस्तै गरी अब एउटा घटना त्यही महिनाको 1 महिनाको अन्तरालमा रौतहटमा धनुषामा चाहिँ दलितहरू 2 जना दलितहरू युवाहरूलाई चाहिँ प्रहरीकै हिरासतमा मारियो। मतलब मैले भन्न खोजेको कुरा के हो भने अहिले भइरहेको संवैधानिक व्यवस्था र जति हामीले ऐन नियम कानुन बनाएका छौँ जातीय विभेदको अन्त्य गर्नका निम्ति यी कानुनहरू पर्याप्त छैनन्। किन पर्याप्त छैनन् भन्यो भने राज्यको दायित्व भनेको कानुन बनाउने मात्र होइन, कानुनको प्रभावकारी कार्यान्वयन पनि हो। भइरहेका कानुनहरूको प्रभावकारी कार्यान्वयन पनि नगर्ने अनि ती समुदायका मानिसहरू राज्य सत्ताको कार्यान्वयनको तहमा पनि समावेशी जति हुनुपर्थ्यो त्यो नभएको। तपाईँलाई म हेर्छु गएको वर्षमा सबै भइरहेका कानुनको विद्यमान कानुनको संविधानको कार्यान्वयन कसले हरेक वर्ष चाहिँ सरकारको नीति तथा कार्यक्रमले त्यो नीति तथा कार्यक्रममा जातीय विरोधको कुरा छोडिदिनुहोस्, दलित भन्ने शब्द करिब 65-66 के अरे 63 पानाको त्यो लामो नीति तथा कार्यक्रममा एउटा दलित भन्ने शब्दको उच्चारण पनि गर्न गरिएको। त्यसैले तपाईँले त्यसमै खोट देख्नुहुन्छ? होइन, मैले भन्नु खोजेँ संविधान र भएका कानुनहरूको प्रभावकारी कार्यान्वयन छैनन्, भएका कानुन र संवैधानिक व्यवस्था पनि पर्याप्त नभएपछि समाजमा यस्ता घटनाहरू त दिनमा एउटा त कानुनको पनि कमी छ, अर्को भएका कानुनमा पनि कार्यान्वयनमा हाम्रो इमान्दारिताको कमी छ। अब जस्तो तपाईँलाई भनौँ एउटा गाउँपालिकाले तपाईँ पनि काठमाडौँ बस्नुभयो, पढ्नुभयो, मैले पनि काठमाडौँ राजनीति गरेँ, यहीँ पढेँ होइन, म दूरदराजबाट आएको मानिस। अहिले पनि तपाईँ हेर्नुहुन्छ भने कर्णालीमा जानुहुन्छ भने एउटा दलितले 10 रुपियाँको चिया खाएर बाहिर गिलासको भाँडा माझेको छ, हामी आँखाले देख्छौँ। तपाईँ कुनै विद्यालयमा सरस्वती पूजा भयो भने त्यो दिन दलितका विद्यार्थीहरू त्यो विद्यालय जाँदैनन् हो। पानीको धारामा तपाईँले यी घटना त सामान्य जस्तो भइसक्यो। मान्छे मार्ने 6 जनाको एकै दिन नरसंहार हुने गरी हत्या गर्ने कुरा त सामान्य। अरू कुरा गौड भयो। म तपाईसँग एउटा कुरा तपाईँले भन्छु, म छुट्याउने क्रममा पानीको पँधेरोदेखि लिएर विद्यालयदेखि लिएर सार्वजनिक स्थल साना बाटोघाटो चुलो चौकोदेखि त विभेद छँदैछ भने तिनलाई राज्यले छुवाछुत दण्डनीय अपराध हो भने एउटा गाउँपालिकाले स्कुलमा नोटिस बनाउन सक्दैन, एउटा धारामा नोटिस बनाउन सक्दैन। त्यो त सरकारको नीति कार्यक्रममा हो नि। यो गाउँपालिका छुवाछुत मुक्त गाउँपालिका जुन सामान्य देखिए पनि त्यसको प्रभावकारिता बढी हुन्छ। यहाँले त्यसो भन्न खोज्दै मतलब मैले भन्न खोजेको कुरा खालि यो सामान्य कुरा मात्रै हो, त्यसको प्रभावकारी कारण तपाईँलाई एउटा कुरा म भन्छु। 62-63 सालमा अन्तरिम संविधान बन्यो। अन्तरिम संविधानमा समानुपातिक 60% थियो हो। पछि हामीले संविधान सभाबाट संविधान आउने बेला हामीले त्यसलाई घटाएर 40%मा राख्यौँ। त्यतिखेर दलितको संविधानमा करिब 4 दर्जन सांसदहरू थिए, अहिले 2 दर्जन हामी झरेका छौँ। अब मेरो समुदाय साम दाम दण्ड भेद गरेर बलबाहुको आधारमा हिजोदेखि राज्य सत्ताको शासन चलाइरहेका, चाहे राणामा हुन्, चाहे पञ्चायतमा हुन्, चाहे लोकतन्त्रमा हुन्, गणतन्त्रमा ती समुदायसँग साम दाम दण्ड भेद गरेर चुनावबाट प्रतिस्पर्धामा आउन सक्दैन। ती समुदायलाई त्यो बेलासम्म सामदाम दण्ड भेद प्रयोग गरेर चुनावमा प्रतिस्पर्धामा आउन सक्नका लागि केही समयका निम्ति त समानुपातिक निर्वाचन प्रणाली त यथावत राख्न पर्यो नि त। तर त्यो समुदायको सङ्ख्या नै घटाउँदै गएपछि तपाईँले पछिल्लो पटकको सरकारको कुरा सुन्नुभयो भने 10,000 लोकसेवा आयोगमा दलितहरूको विज्ञापन प्रकाशन गर्दै गर्दा दलितहरूको अंश टोटल काटियो भनेपछि भइरहेको संवैधानिक व्यवस्थालाई पनि सरकार प्रतिगमनको बाटोतिर हिँड्न थालेपछि त
कि अरूको अस्तित्व स्वीकार गर्नु पर्यो, दास भएर जानु पर्यो, कि त आफ्नो अस्तित्वका लागि लड्न पर्यो, विद्रोह गर्नु? त्यो वास्तविकता आज छ। म तपाईँसँग आउँछु। म अब दिनेश त्रिपाठीसँग जान्छु। हाम्रो सांसद प्रकाश रसाइली स्नेहीले पनि भन्नुभयो कि हामीसँग एउटा कुरा त कानुन नै पर्याप्त छैनन्, दोस्रो कुरा भएका कानुनहरू पनि पर्याप्त छैनन् भनेर भन्दै गर्दा, नेपालको कानुन पैसाले किन्न सकिन्छ, अदालत किन्न सकिन्छ भनेर भन्दै गर्दा यो घटनामा पीडित पक्षहरू पीडामा छन्। यो 6-7 महिनासम्म न्याय पाउन सकिराखेको अवस्था छैन। तपाईँ आफै पनि म निःशुल्क उनीहरूलाई न्याय दिन्छु भनेर मुद्दा लड्नका लागि सोही घटनास्थल पुग्नुभयो। आजसम्म त्यो कानुनी पाटो के भइरहेको छ? अब अहिले त्यो मुद्दा एउटा प्रक्रियामा छ। जिल्ला अदालत ट्रायल कोर्ट हो, उनीहरूले जिल्ला अदालतले थुनामा पठायो र थुनामा बसेका व्यक्तिहरू र केही व्यक्तिहरूलाई छोडेको कारणले गर्दाखेरि अरू चाहिँ त्यसमा पनि सरकारी पक्ष अहिले 73 नम्बर भन्छ त्यो एउटा चाहिँ त्यो निवेदन चाहिँ उच्च अदालतमा गयो र त्यसको हेरिङको प्रोसेस चल्दै थियो। तर 2 जना न्यायाधीशको चाहिँ राय बाझियो। बाँकी कुरामा चाहिँ सहमति भयो, तर करिब 4 जनालाई छोड्ने कुरामा 2 जना न्यायाधीशको बिचमा राय बाझिएपछि अदालतको चाहिँ फैसला हुन सकेन। त्यसको नियममा के छ भने 2 जनाको फरक राय आयो भने न्यायाधीशहरूको दुईटै न्यायाधीशहरूको फरक राय आयो भने त्यो चाहिँ एउटा तेस्रो न्यायाधीश कहाँ चाहिँ प्रस्तुत गर्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ एउटा नियमावलीमा त्यो व्यवस्था छ। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ के हो भने त्यसको फाइनल उच्च अदालतबाट हुन सकेको छैन। त अहिले के हो भने अहिले यो कानुनी लडाइँ बाँकी नै छ। अहिले किनभने मूल मुद्दा त रुकुम जिल्ला अदालतमै छ, त्यहाँ नै फाइनल हुने हो। अहिले त खालि के छ भने यो बेल पाउने कि नपाउने भन्ने विषयको चाहिँ सुनवाई चाहिँ अहिले हाई कोर्टमा पुगेको हो। तर अघि प्रकाशजीले भने जस्तो त्यो कुरा सही हो। एउटा कुरा के हो भने किनभने दलित समुदायमाथि एउटा स्ट्रक्चरल डिस्क्रिमिनेसन छ, एउटा संरचनागत भेदभाव भएको छ र रुकुमको घटना चाहिँ यसलाई हामीले एउटा अलग थलग घटनाको रूपमा लिन मिल्दैन। यो आइसोलेटेड घटना होइन। अहिले तपाईँ हेर्नुहोस् देशभरि नै एक्ज्याक्टली देशभरि नै तपाईँहरू हेर्नुहुन्छ कि दलित समुदायमाथि चाहिँ के छ भने हत्याका घटनाहरू, कुटपिटका घटनाहरू, हिंसाका घटनाहरू, शोषणका घटनाहरू, दलित महिलाहरूमा बलात्कारका घटनाहरू, दलित बालिकामाथि हुने बलात्कारका घटनाहरूमा निरन्तर वृद्धि भएको छ। र यसको सबैभन्दा ठुलो कारण के हो भने हाम्रो जुन सामाजिक संरचना छ त्यो नै दोषपूर्ण छ। जस्तो भन्नुहोस् न, संविधानले त 2टा धारा, जस्तो धारा 24 ले छुवाछुतको बारेमा सम्बोधन गर्यो, त्यसलाई दण्डनीय बनायो। अर्को धारा 40 ले पनि चाहिँ के छ भने दलित अधिकार भनेर छुट्टै एउटा चाहिँ बन्दोबस्त गर्यो। तर एउटा कुरा के हो भने संविधानले मात्रै संविधानका प्रावधानहरू आफै यथार्थमा रूपान्तरित हुँदैन। संविधानका प्रावधानहरूलाई एउटा त्यसको प्रभावकारी कार्यान्वयन हुनको लागि गम्भीर राजनीतिक इच्छा शक्तिको आवश्यकता पर्छ। अहिले हाम्रो राज्य प्रणालीमा चाहिँ राजनीतिक इच्छा शक्तिको अभाव छ। दलित समुदायलाई न्याय दिनुपर्छ, समानता सुनिश्चित गर्नुपर्छ भन्ने कुराको चाहिँ त्यो जुन एउटा राजनीतिक इच्छा शक्ति हुनु पर्थ्यो त्यो राजनीतिक इच्छा शक्ति नभएको कारणले गर्दाखेरि आज दलित हकको प्रभावकारी कारण हुन सकिरहेको छैन। हाम्रो जुन हजुर म तपाईसँग आउँछु यो विषय म हाम्रो त्रिलोक सर कहाँ किन पुर्याउँछु भन्दाखेरि तपाईँ अधिकार कर्मी पनि हुनुहुन्छ, अधिकारको निम्ति तपाईँ लडिरहनु भएको छ। हामी संविधानमा पनि लेखेका छौँ रे आन्दोलनका ती मुद्दा पनि बन्छन्, तर जब कार्यान्वयन गर्नुपर्ने बेला आउँछ प्रजातान्त्रिक अभ्यासबाट चुनिएर गएको जनप्रतिनिधिले नै उनीहरूलाई नै तल पार्ने काम गर्छ। कानुनमा जे लेखे पनि त्यो कार्यान्वयनमा हुँदैन भनेर भन्नुभयो, त्यस्तो किन हुन्छ? छोटोमा भन्दा जति पनि गैर दलितहरूको जुन अहिलेसम्मको मानसिकता छ, जुन त्यो जातीय मानसिकता छ त्यसले अझै पनि ग्रसित छ। किनभने जब दलितहरूलाई चाहिँ घटना घट्छ, बलात्कार हुन्छ, हत्या हुन्छ, विभेद हुन्छ, त्यहाँनिर चाहिँ उजुरी लिएर चाहिँ जाँदाखेरि है जाहेरी लिएर जाँदाखेरि अहिलेसम्म दर्ता गर्नै पहिले एन्कन गरिन्छ। किनभने हाम्रो मानसिकताको तहमै आजको समस्या सबभन्दा ठुलो समस्या हो। मैले तपाईँको कुरा बुझेँ। अब दिनेश सर, ती आरोपित व्यक्तिहरू अहिले कहाँ छन् र न्याय सम्पादनको काम अहिले कसरी भइरहेको छ? होइन, अब अहिले अघि पनि मैले भने यो चाहिँ अहिले बेल हेरिङ भन्छ, थुनछेकको जुन प्रक्रिया हो त्यो चाहिँ अहिले चाहिँ हाई कोर्टमा पुगेको छ।
र हाइकोर्टमा फाइल, किनभने अब मिसिल त हाइकोर्टमा पुगेपछि तल जिल्ला अदालतको प्रक्रिया त रोकिने भयो र अहिले वास्तवमा के हो भने अहिले त्यो 73 नम्बर भन्छ त्यो त्यही प्रक्रियामा अहिले उच्च अदालत अल्झिरहेको छ, किन दुईजना न्यायाधीशको राय नमिल्ने बित्तिकै तेस्रो न्यायाधीश कहाँ प्रस्तुत हुनुपर्ने। अब अहिले फेरि त्यो ठ्याक्कै यो दसैँ अगाडिको कुरा हो, त्यसपछि दसैँ बिदा भयो, लामो समयसम्म दसैँ बिदा भयो, त्यसपछि न्यायाधीशहरू पनि त्यहाँ सरुवा भयो। सम्भवतः यो चाहिँ तिहारपछि फेरि यो सुनवाई हुन्छ। महत्त्वपूर्ण अमानवीय भनौँ अथवा जुनसुकै शब्द दिए पनि यसमा कमी हुन्छ। यस्तो गम्भीर घटनामा 6-7 महिनासम्म न्याय सम्पादन हामी टुङ्गोमा पुर्याउन नसक्नु कति न्यायोचित हो? होइन, यो के हुन्छ भने न्याय गरेर मात्र हुँदैन, न्याय गरेको देखिनु पनि पर्छ र यसका सबै प्रक्रियात्मक कुराहरू पनि पुर्याउनु पर्ने हुन्छ। त्यसकारण मेरो विचारमा अहिले यसमा अहिले यो प्रोसेस चाहिँ जे होस् अगाडि बढेको छ। अहिले हामीले निराश हुनुपर्ने कुरा केही छैन, किनभने ट्रायल कोर्टले मूलतः चाहिँ के छ भने जुन मुख्य अभियोगीहरू छन् उनीहरूलाई थोनामै नै राख्ने आदेश गर्यो र अब चाहिँ के हो भने हाइकोर्टमा बाँकी कुरामा न्यायाधीशहरूको राय मिले पनि 3-4 जनाको कुरामा चाहिँ अब राय नमिलेको कुरा छ। त त्यस कारणले के छ भने अहिले चाहिँ पीडित पक्ष त्यहाँ चाहिँ निराश हुनुपर्ने त्यस्तो अवस्था छैन, किनभने न्यायको प्रक्रिया चाहिँ अगाडि बढिरहेको छ र त्यसका लागि चाहिँ हामी दिनरात त्यसमा लागिरहेको छ। अब म प्रकाश सरतिर जान्छु। न्यायाधीशहरूप्रति पनि फरक मत रह्यो र अर्को कुरा भनेको यो विषयमा राजनीतिक रूपमा गिजोल्ने काम पनि भएको छ भनेर यदाकता बहसहरू पनि सुनिन्छन्। तपाईँ त राजनीतिक व्यक्ति, यही समुदायको व्यक्ति पनि हुनुहुन्छ, हो राजनीतिले यसलाई गिजोलेको हो? संसदमा जुन दिन यो घटनाका बारेमा पार्लियामेन्ट नेपाली कांग्रेसले अवरुद्ध गर्यो, गरिसकेपछि त्यो घटनामा सम्बन्धित समुदायका मानिसहरू जो गैर दलितको जनप्रतिनिधिले गरेको व्यवहार र पछि त्यो घटनाको जसरी कुराहरू बाहिर आए, जसरी हामी तपाईले संसदमा जनार्दन शर्माको अभिव्यक्तिको कुरा गर्दै हुनुहुन्छ। हो, मतलब उहाँले भनेको कुरा त झुटो साबित भयो नि त। पछि यो प्रतिवेदनले पनि तपाईँको अगाडि छ, अदालतबाट दायर गरेको मुद्दा पनि हेऱ्यो भने उहाँले जसरी त्यो घटनालाई पार्लियामेन्टमा बोल्नु भएको थियो त्यसको कुनै पनि नजिक पुगेन। किन पुगेन? भने उहाँले कुनै न कुनै ढङ्गले, राजनीतिक ढङ्गले, जातीय हिसाबले त्यो घटनाका आरोपीहरूलाई कहीँ न कहीँ त संरक्षण गर्ने सम्भावना देखियो एउटा। दोस्रो कुरा, मैले अघि त्रिलोकजीले भनेको कुरामा थप के भन्छु भने अहिले यो जातीय विविधता घटनाहरू जस्ताको त्यस्तै वृद्धि भइराख्नुको पछाडि के छ भने अब तपाईँहरू हेर्नुहोस्, कुनै गाउँमा जातीय विविधताको घटना घट्यो भने यहाँ त दर्जनौँ मान्छे मारिँदा, आधा दर्जन 2-3जना मान्छे मारिँदा बलात्कार हुँदा मात्रै घटना बाहिर आउँछन्। सामान्य विद्यालय स्कुलदेखि लिएर पानीको धारादेखि लिएर हुने एउटा सामान्य चिया पसलदेखि हुने घटना बाहिर किन आउँदैन भने दैनिक गतिविधिमा आउने घटना जस्तो म भन्छु। कुनै घटना घट्यो भने गाउँकै 100मा 5% त अहिले पनि गाउँमा जिम्वाल मुखियाहरूको हुने खानेहरूकै शासन छ नि। पक्कै 95% राज्यको शासन होला हो, उनीहरूले त्यही मिलाउने प्रयास गर्छन्। नभए प्रहरी कहाँ गयो, अनुसन्धान अधिकृतको हुन्छ, त्यही समुदायको हुन्छ। सरकारी वकिल कहाँ मुद्दा जान्छ, त्यही समुदायको हुन्छ। हो, न्यायाधीश हुन्छ। अघि उहाँले भन्नुभयो नि सुर्खेतमा 2टा अदालतको राय बाजियो भने कि त्यही राय दिने 2टा न्यायाधीशहरू मेरो दलित समुदायको अथवा कुनै महिला अथवा पीडित वर्ग समुदायको मान्छे हो भने सायद राय पनि बाज्दैन थियो होला भन्ने मलाई लाग्छ कि त्यो घटना घाम जस्तै दिउँसो 12 बजेको घाम जस्तै छर्लङ्ग छ। सर, मतलब मैले भन्नु खोजेको कुरा क्षेत्रबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभाका सांसद जनार्दन शर्मा र उहाँ पूर्व गृह मन्त्री पनि हुनुहुन्छ। उहाँले दिनुभएको वक्तव्य लकडाउनको समय थियो, निषेधाज्ञा थियो, त्यत्रा व्यक्तिहरू त्यो एउटा गाउँबाट अर्को गाउँसम्म किन पुगे, कसरी पुगे भन्ने यावत्तो मनसायबाट पनि उहाँले अभिव्यक्ति दिनुभएको थियो र उहाँले भनेको अभिव्यक्तिसँग तपाईहरूले तयार गरेको रिपोर्टको तादम्बै पनि कहीँ मिलेन भनेर भन्दै गर्दा उहाँले भनेको भनाइ र तपाईँहरूले तयार पारेको रिपोर्टको फरक के हो? उहाँले के भन्नु भने 19-20 जना केटाहरू अर्को जिल्लाबाट लकडाउनको बेलामा आए, गाउँले र प्रहरी मिलेर यतिका मान्छे लकडाउनको बेला कसरी आयो भने लखेट्ने कुरामा भेरी नदीमा हाम फालेर मरे भन्नुभएको थियो। अब अदालतले दायर गरेको, राज्यले दायर गरेको मुद्दा पनि कहीँ पनि त्यो देखिँदैन, पब्लिक पनि त्यो मान्न तयार छैनन्, संसदीय समितिको पनि कुनै 1% कुरा पनि मिल्दैन थियो। हामी त्रिलोक सरसँग गएँ। जुन जिल्लाको प्रतिनिधित्व गर्ने सांसद र पूर्व गृह मन्त्री भइसकेका व्यक्तिको संसदमा दिएको अभिव्यक्ति र संसदीय समितिले बनाएको रिपोर्टमा फरक किन पर्यो होला त? अब यसमा चाहिँ भेस्टेड इन्ट्रेस्ट भयो। जुन पोलिटिकल पावरमा उहाँ हुनुहुन्छ
र उहाँको चाहिँ त्यहाँनिर जो रुकुम चौरझारी सोतीमा जति छन् उहाँको चाहिँ सबै आफन्तहरू पर्छन्, सबै ठकुरीहरू उहाँको चाहिँ भाइको ससुराली पर्छन्। त्यसकारणले गर्दाखेरि पनि उहाँले आफ्नो नातेदारलाई बचाउने हिसाबले बचाउका तरिकाले उहाँ बोल्नुभएको स्पष्ट हुन्छ। त्यसकारण एउटा विधायक, एउटा सांसद, एउटा जिम्मेवार राज्यको व्यक्ति त्यो बोल्न हुँदैन थियो, किनभने त्यो प्रहरीले छानबिन गर्ने विषय थियो। त्यो सांसदबाट उहाँ संसद भवनबाट छानबिन हुँदैन। तर प्रहरीले अनुसन्धान गरेर फ्याक्ट ल्याउँछ भने चाहे आफ्नो बाउआमा दाजुभाइ भए पनि त्यसलाई कारबाही हुनुपर्छ, कानुनी कारबाही हुनुपर्छ भने राजनीतिक स्वार्थ र पूर्वाग्रहले काम गरेको छ एकदम टोटल्ली। त्यसले गर्दाखेरि उहाँले त्यो गलत बोल्नु भएको। कतिपयले अर्का जुन नेता शक्तिबहादुर बस्नेत र जनार्दन शर्मा बीचको जुन राजनीतिक स्वार्थ यसमा परेको छ, राजनीतिक जुन उचाइको जुन आधारलाई पनि यसमा चाहिँ प्रयोग गरिएको छ भनेर पनि भन्छन्, त्यस्तो भएको हो र? अब हुनसक्छ डाइरेक्ट इन्डाइरेक्टली। अब कतिपयले डाइरेक्ट बोलेर देखाउनु भयो, कतिपयले चाहिँ नबोले पनि भित्रभित्र उहाँको आफ्नो होला। अब त्यो चाहिँ उहाँ बुझ्नु होला होइन, हामीले भन्दा पनि। अब कानुनी पाटोको दिनेश सरसँग कुराकानी गर्ने हो भने एउटा कुरा त जातीय छुवाछुत आफैमा दण्डनीय हो, त्यसमा एउटा कानुन एक्टिभ हुने भयो। अर्को कुरा भनेको त त्यो अपराध भएको छ, त्यसमा पनि कसरी अपराध गर्यो भन्ने कुराले पनि कस्तो सजाय हुन्छ भन्ने कुरा निर्धारण गर्छ। त्यहाँ कुटी कुटी मारेको अवस्थाको कुरा उल्लेख भएको छ, त्यहाँ पानीमा हाम फालेर मर्नु परेको अवस्थाको कुरा समावेश भएको छ। यसमा चाहिँ कुन चाहिँ कानुनले कसरी कारबाही हुन्छ? यसमा के हो भने यो यसमा चाहिँ अपराधको गम्भीरता बढाउने एलिमेन्टहरू छ र बालकहरूको हत्या गरिएको छ र ती सबै बालकहरू निहत्था थिए, कुनै पनि हात हतियार बोकेका थिएनन्। उनीहरूलाई चाहिँ के छ भने धेरैजना मान्छेले चाहिँ चारैतिरबाट घेराबन्दी गरेर, घेरा हालेर कहीँबाट भाग्न उम्कन नपाउने गरी उनीहरू त चाहिँ के छ भने र त्यहाँको जुन एउटा आई विटनेसको एकाउन्ट छ उनले भनेका छ, जो बाँचेर आएको व्यक्तिले के भनेका छन्, हामीले चाहिँ ल हामीले छोडिदिनुहोस्, हामीले नमार्नुहोस् भनेर हामीले हात जोडिरहेको थियो, तर पनि उनीहरूले हामीलाई लट्ठीले ढुङ्गाले चाहिँ हामीलाई प्रहार गरिरहेको थिए भनेपछि के हो भने यो एकदमै ग्राभिटी अफ द क्राइमलाई बढाउने यसमा एलिमेन्टहरू छ। र अर्को कुरा के छ भने यो जातीय विभेदको यसको जरिया पनि चाहिँ के छ भने एउटा जातीय विभेद देखिन्छ। त्यो पनि हाम्रो संविधानले नै दण्डनीय बनाएको छ। हेर्नुहोस्, संविधानले कुन अपराध हुने के नहुने भन्ने कुराको चाहिँ के छ भने पेनल कोडको काम हो, त्यो चाहिँ अपराध संहिताको काम हो। तर यो दलितमाथि हुने जुन भेदभाव र अत्याचार र हिंसालाई संविधान निर्माताले एकदमै गम्भीर अपराधको रूपमा लियो र संविधानमै उल्लेख गर्यो। यो कुराले चाहिँ सिग्निफिकेन्ट कुरा हो के, संविधानमा यस्तो कुराहरू सामान्यतया लेखिँदैन, अरू कुराहरू लेखिन्छ। अपराध कुन कुरा अपराध हुने नहुने भन्ने कुरा चाहिँ पेनल कोडमा लेखिन्छ, अपराध संहिता छ। तर चाहिँ के छ भने दुईटा कुरालाई चाहिँ के छ भने संविधानले नै अपराध घोषित गर्यो, एउटा महिला विरुद्ध हुने हिंसा, अर्को दलित विरुद्ध हुने हिंसा। यसलाई चाहिँ संविधानले नै क्रिमिनलाइज गर्यो भनेपछि चाहिँ के हो भने यसलाई चाहिँ संविधानले चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट दिन खोज्यो, किनभने हाम्रो समाजमा सिस्टमेटिक ढङ्गले दलित समुदायमाथि चाहिँ के छ भने शताब्दीौँदेखि हिंसा हुँदै आएको छ, शोषण हुँदै आएको छ, अत्याचार हुँदै आएको छ र त्यहाँ चाहिँ के छ भने इनइक्वल पावर रिलेसन छ। इनइक्वल पावर रिलेसनले गर्दाखेरि यो कास्ट बेस्ड डिस्क्रिमिनेसन हुने कारण त्यो हो। सर, अब यसमा चाहिँ विभिन्न उमेर समूहका हुनुहुन्छ, त्यहाँ उडाध्यक्ष जनप्रतिनिधिदेखि लिएर त्यहाँ समाजका एउटा अपराधको गम्भीरता बढाउने तत्त्व के पनि छ भने एउटा जनप्रतिनिधि उहाँको काम त के छ भने यो अपराधलाई रोक्ने हो, उहाँले त्यसलाई चाहिँ के छ भने रोकथाम गर्ने हो। तर उहाँ चाहिँ आफै त्यो अपराध कर्म संलग्न हुनुहुन्छ, एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति हो, एउटा निर्वाचित व्यक्ति हो, त्यहाँको ओडाले चाहिँ उहाँले ट्रस्ट गरेर भोट दिएको छ अनि उनले त एउटा अभिभावकको भूमिका पनि निर्वाह गर्नुपर्ने हो। चारैतिरबाट चाहिँ गाउँलेहरूले घेरा हाल्न लगाएर कुटी कुटी मार्ने, त्यसकारण के छ भने यस्तो अपराधमा चाहिँ के हुन्छ भने जन्मकैद मात्र होइन, आजीवन जन्मकैद भनेको के छ भने जसरी भन्छ नि यो सास रहउन्जेलसम्म चाहिँ त्यो चाहिँ जेलमै बस्नुपर्छ, किनभने यो ग्राभिटी अफ द क्राइम, किनभने अपराधको चाहिँ के छ भने गम्भीरता बढाउने चाहिँ पर्याप्त यसमा एलिमेन्टहरू छन् र त्यसमा पनि के छ भने सामूहिक ढङ्गले हत्या गरिएको छ। एउटा कहिलेकाहीँ चाहिँ एकजनाको कहीँ बाइदेवी भएको भए एउटा एक्सिडेन्टली, त्यसमा पनि अर्को चाहिँ के छ भने 12 जना त वास्तवमा के छ भने बाइदेवे उनीहरू चाहिँ हाम फालेर बाँचेको मात्रै हो, करिब करिब उनीहरू पनि मरि नै सकेका थिए, तर के छ भने संयोगवश उनीहरू बाँचेको। वास्तवमा के छ भने 12 6 18 जनाको चाहिँ के छ भने एउटै चिहान बनाउने एउटा चाहिँ के छ भने यो एउटा डिजाइन अन्तर्गत यो भएको थियो र यो वास्तवमा के छ भने नेसनको हिस्ट्रीमा नेपालको इतिहासमा नै यति पाशविक ढङ्गले
गरिएका लज्जाबोध हुने हत्याकाण्डहरू घटनाको एकदमै पनि कम छन् र हुनुपर्छ। यसले के गरेको छ भने नेपालको अन्तर्राष्ट्रिय बेइज्जती गरेको छ। अब प्रकाशजीतिर म आउने हो भने हाम्रो वरिष्ठ अधिवक्ताले जुन अपराधको गम्भीरता बढाउने गतिविधि छन् सास रहँदासम्म जुन अपराधी अदालत जेलमै रहने व्यवस्था हुन सक्छ भनेर उहाँले भन्दै गर्दाखेरि अब तपाईँ पनि जुन फिल्डमा पुग्नुभयो, फिल्ड रिपोर्ट ल्याउनु भयो, सभामुखलाई बुझाउनु भयो, तपाईँको फिल्ड रिपोर्टले के भन्छ, जुन बताइदिनु मिल्छ कि त्यहाँ अपराध कसरी भएको थियो? बन्दुक बाहेक सबै हात हतियारको प्रयोग भएको छ त्यहाँ। भनेको घरेलु घरेलु हात हतियार, बन्चरो, खुकुरी, के अरे हँसिया, ढुङ्गा मुढा, अब उकालो ठाउँमा छ, सबै ठाउँतिर तलतिर पनि मान्छे बसेका छन्, नदी पारी पनि दुवै ठाउँतिरबाट आउने हाइवेको बाटो पनि मान्छे बसेका छन्, माथिबाट त्यो एकदम सुनियोजित नियोजित ढङ्गले हो। अब यसमा प्रतिवेदनकामा भएका सबै कुरा उल्लेख गर्ने कसरी घटना घट्यो भन्ने गर्दा करिब 140 पानाको यो प्रतिवेदन छ। मैले अघि खालि मैले वरिष्ठ अधिवक्ताज्यूबाट जान्न खोजेको, हामी सबैले आम पब्लिकले पनि तपाईँको मिडियामा जान्न खोजेको कुरा के हो भने मुद्दाबाट भोलि दोषी कति सजाय पाउने कुरामा चाहिँ सजाय हुनुपर्छ, आजन्म कारावासको सजाय हुनुपर्छ, यिनीहरू सबैलाई सजाय हुनुपर्छ भन्ने कुरा एउटा कुरा हो। तर मुद्दा सरकारले कसरी चलखेल हुने भनेको, राजनीतिक चलखेल हुने भनेको त्यसैमा हो। मुद्दा सरकारले कुन ढङ्गले र कति बलियोसँग दोषीलाई कारबाही गर्ने गरी पेश भएको छ भन्ने कुरा चाहिँ उहाँले जसले कानुनको व्याख्या अदालतमा गएर गर्नुहुन्छ त्यसको अन्तिम फैसला अदालतले गर्छ र हामीले पनि केही गरौँ। उहाँ जति अब विज्ञ त होइन, हामीले पनि त्यो हेर्दै गर्दा जस्तो मैले भन्यो राजनीतिक चलखेल भयो, दुईवटा वारिपारी दुईजना मन्त्रीहरू हुनुहुन्छ, उहाँहरू जिल्लामा एउटा कसैको निवारण गर्दा पनि व्रतबन्ध हुँदा पनि कोही मान्छे नेताहरू कुनै सामान्य मान्छे बिरामी हुँदै गर्दाखेरि हेलिकप्टरमा गएर सान्त्वना दिने मानिसहरू 6 जना युवाहरूको सामूहिक हत्या नरसम्म जगन्ने जस्तो अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो मानवाधिकारको, हामी संविधानको, हाम्रा राजनेताहरूको, राजनीतिक दलहरू जो वर्षौं वर्ष नेपालीको बेइज्जत भएको छ, उहाँहरू त्यहाँ पुग्नु भएन, कुनै परिवारका सदस्यहरूलाई सान्त्वना दिनु भएन। अघि उहाँले भन्नु हाम्रो एउटा सामाजिक संस्थाबाट छात्रवृत्ति लिएर पढेको उहाँहरूले कतिपयले त क्रिया खर्च पनि यहाँबाट जम्मा गरेर परिवारका सदस्यहरूलाई दिनु, आर्थिक अवस्था त्यस्तो थियो। तपाईँले एउटा कुरा भन्छु, कतिपय कुराहरू त त्यहाँ हामीले त धेरै सेक्टरबाट हेऱ्यौँ, किनभने हामीले अधिकार पनि थियो संसदको। एउटा 16-17 वर्षकी एउटा मात्रै छोरो छ, बाउ 39 वर्षको छ, छोरो 18 वर्षकी छ, छोरी बुहारी 17 वर्षकी, सेतो विधवा सेतो कपडा एकल महिला भएकी छिन्, उनको 1.5 वर्षको छोरी छ, छोरा एउटा मात्रै छ। अब त्यो बाउ र आमाको पीडा सम्झिने हो भने त्यो टिकाराम नेपालीको बुवा र आमा र उनको श्रीमती र छोरीले समेत रोएको देख्ने हो भने को मान्छेलाई पीडा हुँदैन। अब त्यो नवराज विकको एउटा मात्रै छोरो छ, नवराज विकको बुवाको एउटा मात्रै छोरो हो। अब त्यस्तो एकदम नृशंस ढङ्गले सुनियोजन ढङ्गले एकदम प्लानिङ आज आउँछन्, आएपछि यसो गर्नुपर्छ भने हात हतियार ढुङ्गा मुढाको सबैको, इभन त्यो जनप्रतिनिधिकै उपस्थितिमा त्यो रोहबरमा उनीहरूकै संलग्नतामा उसकै नेतृत्वमा भनेको समाजमा एउटा चाहिँ जातीय गाँठो यसरी परेको रहेछ कि जो जनप्रतिनिधि जनताको मतबाट चुनेर आएको व्यक्तिले पनि आफ्नो क्लस्टरभन्दा बाहिरकालाई चाहिँ जनता नागरिक मेरा जुन मतदाता भनेर नसोच्दो रहेछ। त्यो मात्रै नभनौँ, दलित समुदायहरू अझै पनि समाजमा मतका रूपमा प्रयोग गर्ने, अरू जुनसुकै चुजमा पनि प्रयोग गर्न सकिने, तर सामाजिक संरचनामा हुने सम्बन्ध विवाह त्यसमा स्वीकार नगरिसकेको अवस्था देखियो। त्यो गाँठै परेको छ। सर, म त्रिलोक सरसँग पुग्छु। अब उहाँहरू दुवैजनाको कुरा सुनिसके पछाडि त्यो क्रूर घटना थियो, कसरी त्यो अपराधमा गतिविधि भएका थिए, यी सबै कुरा सुनिसके पछाडि अब सिङ्गो गाउँमा त विभिन्न खालका मान्छेहरू हुन्छन्, कोही शिक्षित हुन्छन्, कोही अशिक्षित हुन्छन्, कोही ठुला हुन्छन्, कोही साना हुन्छन्, कोही पाका हुन्छन्, कोही कस्ता हुन्छन्, तर पनि त्यो गाउँ नै उल्टेर ती बालकहरूलाई क्रूर हत्या गर्नेतिर किन लागे होलान्? तपाईँलाई म मनोवैज्ञानिक समाजको पाटो कुरा गर्दैछु। यो स्पष्ट छ, यसमा धेरै अल्झिनु पर्ने कुरा म देख्दिनँ। किनभने जब मैले अघि नै तपाईँलाई राखिसकेँ, वैशाख महिनामा उनी जान्छन्, उनी केटीलाई मन पराएको, केटीको सम्बन्धका कारण उनी त्यहाँ पुगेका हुन्छन्, उनको कुनै अरू उद्देश्य छैन। र त्यसपछि बाबुआमा सबैलाई, गाउँले सबैलाई थाहा हुन्छ, वडा अध्यक्षलाई समेत चाहिँ जानकारी गराइएको हुन्छ, वडा अध्यक्षले चौरझारी प्रहरी चौकीलाई चाहिँ थुनामा राखिएको हुन्छ। भनेपछि अब उनीहरू त्यसपछिका दिनदेखि उनीहरू अब यो चाहिँ नवराजलाई अब फेरि आउँछ भने यसलाई हत्या गर्नुपर्छ, किनभने त्यो जातीयताको कारणसँग जोडिएको छ। किनभने उनीहरू नआउँदै ऊ अब आयो भने उसलाई चाहिँ ज्यानै लिनुपर्छ भन्ने योजना बनाइएको थियो। पूर्ण योजना एकदम
पक्कै सबै गाउँहरूसँग चाहिँ त्यो सल्लाह गरेर अनि योजना पहिल्यै बनिसकेको हुन्छ र त्यो योजना अनुसार ल उनीहरू आउँछन् भने हामीलाई खबर दिनु भनेर त्यो सल्लाह अनुसार वडा अध्यक्षदेखि लगायतका त्यहाँ जति उनीहरूको आफ्ना मान्छेहरू छन् र ती सबैलाई चारै गाउँ त्यो एक गाउँबाट मात्र होइन किन 100-150 जनाको त्यहाँ जत्था आएर चाहिँ त्यहाँनिर आक्रमण गरिरहेको छ र भनेपछि त्यो गर्दाखेरि उनीहरू सबैलाई चाहिँ त्यहाँ सल्लाह गरेर त्यसपछि उनीहरू आउने कुराहरू पनि त्यहाँनिर अझ एउटा रहस्यमय कुरा छ हेर्नुहोस् 18 जनालाई त्यहाँ केटीले अहिले केटीको भनाइ के आइराखेको छ भने मैले बोलाएको होइन तर मोबाइलबाट फोन त गएको छ नवराजलाई मोबाइल कल डिटेल त सबै छ कल डिटेल छ म्यासेज छ भनेपछि त्यो बोलाएर नै नवराज गएको छन् र त्यहाँ नवराजलाई बोलाउनेमा त्यहाँनिर ग्रान्ड डिजाइन बनेको छ कि अब उसलाई यसरी बोलाउने जति आउँछन् उनीहरूलाई सिद्धाइदिने भनेको नवराज प्रेमिका पनि त्यसो भए त्यो हत्यामा संलग्न उनी पनि छिन् चाहन्थिन् हो अब त्यसमा त जरुर देखियो नि किनभने जब उनी चाहिँ त्यहाँनिर मौन बस्छिन् उनले चाहिँ नवराजको लागि चाहिँ आएको भन्ने थाहा पाइसकेपछि उनलाई केही पत्तो हुँदैन भनेपछि अब उनले चाहिँ नवराजसँगको जति सम्बन्ध उनले राखेका थिइन् त्यसबाट चाहिँ उनले किन चाहिँ टाढा रहिन् किन त्यसमा चाहिँ कुनै गुहार पुकार गरिनन् भन्ने कुरा त्यहाँनिर देखिन्छ र आमाले त जातीयता प्रष्ट रूपमा नै सबैका सामुन्यमा अब यो डुम भनेर तल्लो जाति दलित भनेर हेपेर त्यसरी चाहिँ घृणात्मक रूपबाट चाहिँ उनले शब्द प्रयोग गरेर अनि सबैलाई बोलाएर चाहिँ यिनलाई अब मार्नै पर्छ यिनलाई छोड्न हुँदैन भन्ने चाहिँ भनाइ व्यक्त गरिसकेर त्यहाँ तयारी भइसक्यो भनेपछि अनि त्यो चाहिँ पहिल्यै भएको तयारी अनुसार फोन हुँदा बित्तिकै त्यति छिटो उनीहरू 5-7 मिनटमा तल नपुग्दै 81 मान्छेहरू कसरी जम्मा हुन सक्छ ल भन्नुहोस् त अहिले कहीँ अचानक यहाँ घटना भयो भने हामीले फोन गर्दा गर्दा आधा 1 घन्टा त त्यसै जान्छ भनेपछि त्यति फास्ट ऱ्यापिडली आएर सबै त्यो पनि फेरि पुरै गाउँका मान्छेहरू आएर 100 जनाले घेरा हाल्ने सम्मको चाहिँ तयारी त्यो पूर्ण तयारी नभएसम्म हुँदैन त्यसकारण यो वडा अध्यक्षको पुरै अगुवाईमा र त्यहाँ गाउँका सबैसँग चाहिँ जति पनि त्यहाँ सोकल गैरदलितहरूको चाहिँ सल्लाहमा र त्यो ग्रान्ड डिजाइनमा यो दलित जातिको केटाले हाम्रो केटीलाई लानु भनेको हाम्रो इज्जत घट्नु हो र यसलाई जसरी पनि हामीले चाहिँ सिधाइदिनुपर्छ भनेर त्यो तयारीका साथ उनीहरूमाथि त्यहाँनिर चाहिँ पुरै घेरा हालेर अनि चाहिँ कुटी उनीहरूको चाहिँ हत्या भएको छ र त्यो एकदम क्रूरता तरिकाले हत्या भएको छ र त्यहाँ कुनै पनि अलिकति पनि एउटा हुन्छ नि संवेदना एउटा चाहिँ दया भाव भन्ने त्यहाँ देखिँदैन आएको होइन कि त्यो योजनाबद्ध ढङ्गले त्यसो भए अधिवक्ता त्रिपाठीज्यू अब नेपालमा कानुनी कार्यान्वयनको पाटो कतिको फितल्लो छ भन्ने कुरा जो कोहीलाई थाहा भएको कुरा हो जुन राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा नै लज्जाबोध बनाएको यो घटनामा दोषी कानुनी कठघरामा उभिन्छन् भन्ने कुरामा हामी कति विश्वास गर्न सक्छौँ जस्तो पूर्व गृहमन्त्री जनार्दन शर्माको भूमिका चाहिँ गम्भीर रूपमा आपत्तिजनक देखियो र उनले सुरुदेखि नै के गरे भने यो अनुसन्धानलाई प्रभावित गर्ने कोसिस गरे उनले अनुसन्धानलाई कमजोर बनाउने कोसिस गरे र त्यसको परिणाम के देखियो भने वास्तवमा के हो भने अब हुन त किनभने 12 जना जो बाँचेर गएका छन् उनीहरूको जुन एकाउन्ट छ उनीहरूको जुन भनाइ छ किनभने उनीहरू त आई विटनेस हुन् चश्मदीद गवाह हुन् उनीहरूको भनाइ त्यो छ तर एउटा कुरा के देखियो भने अरू कुरामा चाहिँ अनुसन्धान चाहिँ एकदमै फितलो गरिएको छ एउटा कुरा चाहिँ हामी ध्यानमा राखौँ एकदमै फितलो तरिकाले यो अनुसन्धान गरिएको छ र सबैभन्दा ठुलो चाहिँ अनुसन्धानमा सबैभन्दा ठुलो चाहिँ चलखेल कहाँनिर भयो भन्दाखेरि मेडिकल रिपोर्ट जुन पोस्टमार्टमको रिपोर्ट छ त्यो चाहिँ एकदमै गम्भीर चलखेल त्यहाँ भएको छ र वास्तवमा के हो भने त्यो एउटा डक्टरको चाहिँ एउटा प्रोफेसनल मिसकन्डक्ट पनि देखिन्छ या त अब डक्टरको योग्यतै छैन भन्नु पर्यो होइन भने डक्टरको त्यो फाइन्डिङ कस्तो छ भने कज अफ डेथ इज ड्राउनिङ इज अ कज अफ डेथ भन्यो र अर्को चाहिँ के हो भने जुन लासको प्रकृतिको मुस्कुल्का छ जुन के फोटोहरू छन् त्यहाँ शरीरभरि चोटपटक लागेको कुराहरू छ र पोस्टमार्टममा यो पनि भनिएको छ कि ब्लन्ट फोर्स इन्जुरी चोट लागेको छ ब्लन्ट फोर्स इन्जुरी पनि छ पनि भन्छ कज अफ डेथ बाई ड्राउनिङ पनि भन्छ र वास्तवमा के छ भने त्यो पोस्टमार्टम रिपोर्टमा व्यापक चलफेल गरेको कुरा चाहिँ के छ भने किनभने त्यहाँ त लास जब रिकभर भयो झिकियो त्यसपछि लास त एउटा के हुन्छ भने हरेक लासले आफ्नो मृत्युको बारेमा बोल्छ सबभन्दा ठुलो हत्याको अपराधमा के हुन्छ भने लास नै सबैभन्दा ठुलो प्रमाण हो उसले चिच्याएर बोल्दछ कि मेरो हत्या चाहिँ के छ भने यसरी भएको हो यदि आत्महत्या हो भने घाँटीमा यस किसिमको सिम्पटमहरू हुन्छ त्यसको चाहिँ मेडिकल जुरिस्प्रुडेन्स छ अब कुटपिट चोटपटकबाट भएको छ त्यो कुरा पनि बोल्छ तर अब चाहिँ के छ भने कज अफ डेथ अफ ड्राउनिङ भन्ने
तर जिउभरि चाहिँ के छ भने चोट लागेको कुराहरू छ, गम्भीर चोटपटक देखिन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ के छ भने केसलाई कमजोर बनाउने कोसिस भएको छ। त्यस कारण के छ भने यो केसलाई गम्भीर रूपमा कमजोर बनाउन त खोजिएको छ, तर पनि चाहिँ के छ भने म चाहिँ आशावादी छु। किनभने र अर्को एउटा पार्ट के छ भने अर्को एउटा तपाईँको पार्ट के छ भने किनभने एउटा के छ भने अब दलित समुदायका व्यक्तिहरू उनीहरूको चाहिँ के छ भने पावर त्यति छैन। यहाँ जनप्रतिनिधिहरू छन्, सारा छन्, पूर्व गृहमन्त्री छन्, सारा छन्। वास्तवमा यो कुरा त वास्तवमा गम्भीर रूपमा आपत्तिजनक छ। उनको आफ्नै जिल्लामा घटना घटेको छ, एकचोटि पीडित परिवारमा गएर उनले एउटा सहानुभूति दिने काम गरे, उल्टै चाहिँ के छ भने प्रमाणहरू दबाउने, लुकाउने, अनुसन्धानलाई कमजोर गर्ने र त्यस्तो कामहरू गरेर वास्तवमा के छ भने यसको यदि साँच्चीकै अनुसन्धान गर्ने हो भने यदि उहाँको गृहमन्त्री पूर्व गृहमन्त्रीको टेलिफोनको कल डिटेल त्यो बेलाको हेर्ने हो भने त्यो कुरा त अनुसन्धानले लुकाएको छ। किनभने ती सबै मान्छेहरूसँग जो प्रतिवादीहरू छन् त्योसँग चाहिँ के छ भने टेलिफोनिक कन्भर्सेसन भएको छ। त्यो टेलिफोनिक कन्भर्सेसनको कुरालाई प्रहरीले लुकाएको छ, त्यो कुरा चाहिँ बाहिर ल्याएको छैन। त्यो किन उनको चाहिँ के छ भने पीडकहरूसँग त्यो हत्याका चाहिँ प्रतिवादीहरूसँग किन टेलिफोनिक कन्भर्सेसन भन्दाखेरि उनको चाहिँ एउटा चाहिँ क्लियर एउटा उनको इन्स्ट्रक्सन पनि त्यहाँ देखिन्छ। एकचोटि पनि उनले यो घटनामा दुःख व्यक्त गरेको, सहानुभूति व्यक्त गरेको, त्यहाँको पीडित परिवारलाई कुनै चाहिँ सान्त्वनाको शब्द दिएको, उनीहरूको चाहिँ आफ्नै जिल्लामा घटेको छ, आफ्नै निर्वाचन क्षेत्रमा घटेको छ, एकचोटि घटनास्थलमा पनि पुगेको छैन भन्दाखेरि त यो एउटा संवेदनहीनताको पनि एउटा पराकाष्ठा हो। तपाईँ चाहिँ भोट चाहिँ लिने, जनताको भोट लिने र जनतासँग चाहिँ के छ भने गद्दारी गर्ने, जनताको चाहिँ पीडामा साथ नदिने। प्रकाशजीसँग यो कुरा गर्छु, जुन उहाँले भनेका कुराहरूमै आधार मान्ने हो भने उहाँहरू त जुन समानताका लागि लडेको व्यक्ति भनेर भन्नुहुन्छ, 10 वर्ष जनयुद्ध गरेर आउनु भएको, सबैभन्दा पहिले जातीय छुवाछुत अन्त्य गर्नुपर्छ जस्ता मुद्दा बोकेका व्यक्तिहरू आज समाजमा परेका घटनामा आँखा चिम्लिदिने, बरु पीडितलाई नै समस्या उत्पन्न बनाउने काममा किन चाहिँ यस्तो उद्वेलित हुनुहुन्छ? खास करणी र कथनी किन यति फरक रहेछ? पहिलो कुरा मैले अब यो आरोप भन्दा पनि सत्य कुरा हो कि भने चाहिँ कम्युनिस्टहरू वास्तविक रूपमा चाहिँ दलित, जातीय विभेद र मजदुर र किसानका पक्षमा हुँदैन, तिनीहरू मुद्दा मात्रै बोक्ने हो। उनीहरूको समस्या समाधान भयो। यहाँ त कम्युनिस्टको मात्रै कुरा होइन, होइन उहाँहरूले भन्नुभयो त्यत्रो जनयुद्ध गरेको पार्टी, उहाँहरूकै गृह जिल्लामा यत्रो घटना घट्यो भन्दै गर्दाखेरि त तपाईँहरूले त नपत्याउने कुरा हो नि त। उहाँले भन्नुभयो दुईटै जिल्लामा वर्तमान मन्त्री, दुईटै पूर्व गृहमन्त्री पनि छ, उहाँहरू दुईटै कोही पनि जानु भएन। तर मुख्य कुरा के हो भने राजनीतिक चलखेल, राजनीतिक पूर्वाग्रह र राजनीतिक संरक्षण भनेकै के हो भने चाहिँ कसरी मुद्दाका कुन कुन पार्टमा कमजोरी गरियो, मुचुल्कामा, पोस्टमार्टम रिपोर्टमा, अनि प्रहरीले प्रतिवेदन गर्ने कुरा कुन कुन धारा, कानुनका कुन कुन धाराहरूलाई क्रियाशील गर्यो, कस्तो कस्तो किसिमका धारालाई क्रियाशील गर्यो, त्यो नै महत्त्वपूर्ण कुरा हो। ठिक छ त्रिलोकजी, अब उहाँहरू दुवैजनाका कुरा सुन्ने हो भने त अदालतमा उनैको हालिमुहाली रहेछ, त्यसै गरी राजनीतिमा उनैका जुन हालिमुहाली रहेछ, उनीहरू निरीह रहेछन्, उनीहरू बलियो रहेछन्, जुन पीडक पक्ष भने अब न्याय पाउने कुरामा हामी आशावादी हुने ठाउँ त कसरी रहला र? अब यसमा के देखिन्छ भने न्याय पाउने हामी कहाँबाट भन्दा अदालतबाट, र न्याय दिने कसले भन्दाखेरि चाहिँ त्यहाँका न्यायमूर्तिहरूले, जुन न्यायाधीशहरूले। यदि न्यायाधीशमा सच्चा इमान्दारिता भयो, वास्तविक चाहिँ प्रमाणका आधारमा जुन वरिष्ठ अधिवक्ताज्यूले अघि नै भनिसक्नुभयो, प्रशस्त प्रमाणहरू आफै बोलिरहेका छन्, त्यहाँ प्रशस्त कुनै केही प्रमाणहरूलाई चाहिँ लुज गर्न खोजे पनि धेरै प्रमाणहरू त्यहाँ यथेष्ट छन् भने जस्तो सरजमिनी मुचुल्काकै कुराहरू हुन्छ, लास जाँच मुचुल्काहरू हुन्छ, र यावत कुराहरूबाट त प्रश्न देखिसकेका छन्, संसारले देखिसकेका छ नि। तपाईँको OSCHR-ले समेत यो घटनाको छानबिन गरेर उसले चाहिँ आफ्नो विज्ञप्ति जारी गरिसकेको छ। यदि अदालत पनि बिक्यो, राजनीतिज्ञहरू पनि त्यसलाई बिकाउन लाग्यो भने तपाईँहरूले के गर्नुहुन्छ? र यो सवालमा के छ भने यस्तो घटना, यस्तो हत्या र यस्तो किसिमको चाहिँ मुद्दालाई पनि अझै यो अवस्था, यो समयमा, अहिलेको समय, वर्तमान समयमा पनि लुकाउन खोजियो, कुनै ढाकछोप गर्न खोजियो, उम्काउन खोजियो भने त्यो चाहिँ चाहे दलित आन्दोलनको पार्टबाट होस्, चाहे एउटा नागरिक र एउटा चाहिँ न्यायको पक्षधर, एउटा नेपालको नागरिकको तर्फबाट होस्, यो कसैले पनि सहन सक्ने अवस्था हुँदैन। यसका विरुद्धमा देश नै आगो बल्छ। किनभने यस्ता किसिमका घटनालाई यदि लुकाएर छिपाएर चाहिँ अब साम्य पार्दै जाने हो भने देशमा अब जसले जे गरे पनि भनेर के अब यो अराजकता निम्त्याउने,
अब चाहिँ शान्ति निम्ताउने द्वन्द्व निम्ताउने यो चाहिँ कदापि हुन सक्दैन। यदि त्यस्तो खालको चाहिँ अब न्यायालयले होस् या चाहिँ चाहे सरकारले होस् यस्ता घटना यस्ता चाहिँ हत्याहरूलाई चाहिँ कानुनी कारबाही हुनैपर्छ। भएन भने त्यसको विरोध त जनताले गरिहाल्छ, त्यसको विरोध त समुदायले गरिहाल्छ। त्यसमा कुनै पछि हट्ने र कुनै के अरे डराउनु पर्ने कारण छैन। 6 जना मरेका होइनन्, यहाँ 60-70 लाख दलितलाई मारिएको हो भन्ने सब देशभरि यहाँ एकदम तातेर बसेको अवस्था छ। हिजोका द्वन्द्वकालमा पुष्पकमल दाहालहरूलाई हतियार बनाएर र अंगरक्षक भएर यो सत्तामा पुर्याएका हुन्। यो नसोचे हुन्छ यो सत्ताले कि दलितहरू कमजोर भएर होइन, दलितहरू एकदम सहनशीलता र इमान्दार हुन्, उनीहरूलाई इमान्दारपूर्वक पठाइदिए। त्यो के मान्छे हामीलाई फेरि दलित समुदायमाथि हत्या गर्न, दलितको विकासलाई बाधक बनेर चाहिँ सबै आरक्षण टुटाउन अनि दलितहरूलाई सहभागिता नै शून्य गर्नलाई पुर्याएको हो। यो कुरा कुनै अधिकार कर्मीले छोड्ने छैन। कसैले पनि यसलाई चाहिँ यसका विरुद्ध ज्यान दिन तयार छ। हेर्नुहोस्, किनभने त्यसै चाहिँ गणतन्त्र र चाहिँ प्रजातन्त्र आएको होइन। तपाईहरु तीनैजनालाई महत्त्वपूर्ण समय र संवादको निम्ति म आभार व्यक्त गर्छु। धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद। आज हामी रुकुम घटनासँग जोडिएका बहुपक्षीय विषयमा केन्द्रित रहेर संवाद गर्यौं। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौं। नमस्कार।